राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाका कारण आज पनि थप 4 जनाको मृत्यु, 500 भन्दा बढी संक्रमित, 109 जना भने घर फर्किए। नापी विभागका कर्मचारीको कमजोरीका कारण नेपाली भूमितर्फ गएको खुलासा, द्वन्द्वकालीन समयमा स्ट्रिप नक्सा जारी गरेको दावी। बाढीले सडक बगाउँदा लमजुङका स्थानीयलाई शास्ति, पुनर्निर्माणमा सरकारवालाले ध्यान नदिएको गुनासो। राष्ट्रपति ट्रम्प असक्षम नेता भएको अमेरिकी राष्ट्रपतिका उम्मेद्वार जो बाइडेनको टिप्पणी, देशलाई खोक्रो बनाएको आरोप। र नेपाली राष्ट्रिय फुटबल टोलीको कोरोना परीक्षण नतिजा नेगेटिभ, एन्फाद्वारा घर जान स्वीकृति। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 95 पुगेको छ। पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएसँगै मृतकको संख्या 95 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। थपिएका मृतकमा महोत्तरी मटिहानीका 45 वर्षीय पुरुष, धनुषा मिथिलाकी 85 वर्षीय महिला, अछामका 18 वर्षीय पुरुष र मोरङ विराटनगरका 57 वर्षीय पुरुष रहेका छन्। 73 जना र महिला 22 जना गरी जम्मा 95 जनाको दुःखद निधन भएको छ। प्रदेश नम्बर 1 मा 8, प्रदेश नम्बर 2 मा 39 जना, बागमती प्रदेशमा 18 र गण्डकी प्रदेशमा 6 जनाको मृत्यु भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 12 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी 95 जनाको मृत्यु भएको हो। आज नेपालमा 500 भन्दा बढी संक्रमित थपिएका छन्। आज 9859 पीसीआर परीक्षणमा 525 जनामा कोरोना संक्रमण देखिएको हो। उपत्यकामा मात्रै 127 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसबाट आजसम्म कुल 24,957 जना संक्रमित भएका छन्। 525 जना संक्रमित भेटिनु भएको छ र आजसम्म सक्रिय संक्रमित र डिस्चार्ज भएर जानुभएका गरी जम्मा 24,957 जनामा संक्रमण भएको देखिएको छ। आज 109 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। आजसम्म 16,837 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यसैगरी देशभरका क्वारेन्टिनमा 14,759 जना रहेका छन् भने 8,025 जना आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। बाँकेमा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्यामा वृद्धि भएसँगै जनस्तरमा कोरोनाको त्रास बढ्दै गएको छ। बाँकेमा 15 दिन यता करिब 250 जना र बिहिबार मात्रै 26 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमितलाई व्यवस्थापनका लागि आइसोलेसन बेडको अभाव भएको छ। संक्रमणको जोखिमलाई कम गर्न जिल्ला प्रशासन कार्यालय बाँकेले लकडाउनलाई भने कडाई गरेको छ। त्यसकारण अब आज यो संक्रमणको दर अहिले आज पनि 26 जना थपिएको छ। अब हिजो पनि थपियो। त्यसकारण चाहिँ अब यो कम्युनिटी लेभलमा जुन किसिमको फैलावट छ यो राम्रो स्थिति होइन। समस्याहरू घटेको छैन, बढेको बढै छ। त्यसकारण चाहिँ अब अझै पनि केही समय चाहिँ हामी कडा अनुशासनमा बस्नुपर्ने अवस्था देखिन्छ। समुदाय स्तरमा कोरोनाको लक्षण सहितका बिरामीहरू भेटिँदा संक्रमितको संख्यामा वृद्धि भएको हो। बाँकेमा हालसम्म संक्रमितको संख्या 667 जना पुगेको छ भने निको भएर घर जानेहरूको संख्या 405 रहेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यका आवतजावतका लागि सवारी पास जारी नगर्ने भएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार आजदेखि सवारी पास बन्द गरिएको कार्यालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ।
बाहिरका जिल्लाहरूबाट उपत्यका भित्रिनका लागि दिँदै आएको सवारी पास समेत अर्को व्यवस्था नभएसम्मका लागि पूर्ण रूपमा बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गृह मन्त्रालयले बुधबार 77 वटै जिल्ला प्रशासन कार्यालयलाई सवारी पास बन्द गर्न परिपत्र गरेको थियो। एम्बुलेन्स, खाद्यान्न ढुवानी, सञ्चार माध्यम लगायतका पास आवश्यक नपर्ने सवारी साधन भने चल्न पाइने गृह मन्त्रालयले जानकारी दिएको छ। द्वन्द्वकालीन समयमा नापी विभागका कर्मचारीहरूले गरेको कमजोरीका कारण नेपाली भूमिमाथि भारतीय पक्षले अतिक्रमण गरिरहेको खुलासा भएको छ। सरकारले सुस्ता र कालापानी क्षेत्र बाहेक करिब 98% सीमा विवाद समाधान भएको बताए पनि कञ्चनपुर लगायतका क्षेत्रमा अझै सीमा विवाद सुल्झिन सकेको छैन। द्वन्द्वकालीन समयमा नापी विभागको टोलीले भारतीय टोलीसँग भारततर्फ नै बसेर नाप नक्सा गरी जारी गरेको स्ट्रिप नक्साका कारण सयौं बिघा जमिनमा भारतीय पक्षले दाबी गरिरहेको छ। अन्तर्राष्ट्रिय सीमा सरोकार समिति कञ्चनपुरका संयोजक पल्लवराज भट्टले 2058 देखि 2060 को द्वन्द्वकालीन समयमा सुरक्षाको कारण देखाउँदै नेपाली नापी विभागको टोली समेतले भारततर्फबाट नै सम्पूर्ण काम गरेर स्ट्रिप नक्सा जारी गरेको बताउनुभयो। उहाँहरू नाप्न जानुभयो 59-60 तिर नापेको। त्यो बेला हाम्रो मुलुक चाहिँ द्वन्द्वमा थियो। सीमा क्षेत्रमा कहीँ पनि सुरक्षा निकायको उपस्थिति थिएन। सुरक्षाको कारण देखाउँदै हाम्रो नापी टोली भारतीय टोलीसँग भारततिरै बस्यो। उतैबाट आयो, नेपालका सरोकारवालाहरू कसैसँग कन्सल्ट गरेन, उसैसँग आयो, उतैबाट नाप्यो, भारततिरै गएर बस्यो। उनीहरूसँगै बसेर उतैबाट नापी गरिएको हुनाले यो नापी विभागका मान्छेहरू जो त्यतिखेर खटिएका थिए उहाँहरूले कमजोरी गरेको हो, उहाँहरू चाहिँ चुकेको हो, उहाँहरूले नियतवश गरेको हो या डिफेन्स गर्न नसकेर गरेको हो, त्यहाँ चाहिँ उहाँहरूले कमजोरी गर्नुभएको छ भन्ने हाम्रो ठम्मी छ। कालापानी र सुस्ता क्षेत्रको विवाद समाधान गरेर मात्रै स्ट्रिप नक्सामा हस्ताक्षर गरी सम्झौता गर्ने नेपाल सरकारको अडान भए पनि नापी विभागका कर्मचारीहरूले भने हस्ताक्षर गरिसकेका छन्। सीमा समस्या समाधानका लागि पुराना नक्सा, तथ्य र प्रमाणलाई आधार मान्दै भारतीय पक्षसँग वार्ता गर्नुपर्ने उहाँहरूको सुझाव छ। नक्सा राखेर त्यो स्ट्रिप नक्सालाई राज्यले छानबिन गर्नुपर्छ। जहाँ सही छ त्यो ठिक छ, जहाँ कमजोरी भएको छ त्यहाँ सच्याउनुपर्छ। कमजोरी गर्ने कर्मचारीहरूलाई देशद्रोहको मुद्दा लगाएर कारबाही गर्नुपर्छ। राज्यको एउटा सिमाना, एउटा नापीको अमिन गएर एउटा सर्वेक्षक गएर साइन गरेर पारी हाल्ने कुरा सामान्य कुरा होइन। यिनीहरूलाई गम्भीर प्रकृतिको राज्यद्रोहको मुद्दा लगाएर उहाँहरूलाई चाहिँ जेलमा राखिनुपर्छ। बुधबार नक्सा सच्याउन माग गर्दै आएका कञ्चनपुरका स्थानीय र जनप्रतिनिधि लगायत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री, नापी विभाग र परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको थियो। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच आज छलफल भएको छ। दुई अध्यक्ष बीच करिब 4 घण्टा सकारात्मक छलफल भएको बताइएको छ। पार्टीभित्र देखिएको विवादलाई अन्त्य गर्ने गरी दुई अध्यक्ष बीच आज सकारात्मक छलफल भएको बताइएको छ। अध्यक्षद्वय महाधिवेशनको कार्यतालिका, अधिकार बाँडफाँड, वैचारिक बहस आलोचना र आत्मा आलोचना, मन्त्री परिषद हेरफेर लगायतका विषयमा छलफल भएको बुझिएको छ। दुई अध्यक्ष बीच शुक्रबार पनि छलफल गर्ने सहमति भएको छ। दुई अध्यक्ष बीचको वार्तामा केही समय महासचिव विष्णु पौडेल र स्थायी समितिका सदस्यहरू शङ्कर पोखरेल र जनार्दन शर्मा पनि सहभागी हुनुहुन्थ्यो। दुई अध्यक्ष बीच साउन 20 गतेपछि पहिलो पटक वार्ता भएको हो। प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर पछिल्लो समय नेकपाभित्रको विवाद तीव्र बनेको छ। नेपाली कङ्ग्रेस संस्थापन इतरका जिल्ला सभापतिहरूले महाधिवेशनको पूर्व सन्ध्यामा गठन भएका विभागहरू अमान्य हुने बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल निकटका 49 जिल्ला सभापतिहरूको भर्चुअल बैठकले विभागमा मनोनित सदस्यलाई मान्यता नदिने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसको विधान उल्लङ्घन गरी मनोमानी रूपमा विभाग गठन र क्रियाशील वितरणको काम भएको भन्दै संस्थापन इतर समूहका 49 जिल्ला सभापतिले विरोध जनाएका छन्। 6 महिनाभित्र गठन गरिसक्नुपर्ने विभाग र अन्य पार्टीबाट आएका व्यक्तिहरूलाई केन्द्रले तोकेर क्रियाशील सदस्यता दिन लगाएको भन्दै सभापतिले विरोध गरेका हुन्। पार्टीको विधान आन्तरिक संरचना कमजोर भएको भन्दै व्यक्तिका लागि पार्टीका नीति नियम उल्लङ्घन नगर्न सभापतिहरूले केन्द्रीय समितिको
ध्यानाकर्षण गराएका छन्। विधान विपरीत महाधिवेशनको मिति तोकिसकेको अवस्थामा गठन भई विस्तार गरिएको निर्णय अमान्य हुने जिल्ला सभापतिहरूको भनाइ छ। ती विभागमा मनोनित भएका व्यक्तिहरूलाई मान्यता नदिने पनि उनीहरूको ठहर छ। पार्टीले यसरी मनपर्दो ढङ्गले गठन गरेको विभागहरू हामी मान्दैनौँ र हामी जिल्लामा उनीहरूलाई विभागका सदस्यका रूपमा स्वीकार्दैनौँ भनेर हामीले स्पष्ट एकातिर त्यो भनेका छौँ भने क्रियाशील सदस्यता वितरण र नवीकरण साउन मसान्तसम्म सक्ने गरी केन्द्रीय समितिले निर्णय गरे पनि जिल्लाहरूमा फारम नपठाइएको प्रति सभापतिले आपत्ति जनाएका छन्। पार्टी बाहिरबाट आएकालाई क्रियाशील सदस्यता दिने विषयमा पनि सभापतिको विरोध छ। तपाईँहरू एकचोटि महासमिति केन्द्रीय सदस्य भएपछि आजीवन महासमितिको सदस्य हुने प्रावधानलाई अन्त्य गर्नुहोस्। यो महासमितिको बैठकको निर्णय हो। र महासमितिको बैठकको निर्णय केन्द्रीय समितिमा गएर हाम्रै सभापतिज्यूले त्यसलाई लत्याउने काम भयो, त्यसलाई अस्वीकार गर्नुभयो। जिल्ला सभापतिहरूले पार्टीका सबै तह र तबकाका व्यक्तिहरू ओडा तहदेखि नै निर्वाचित भई आउनुपर्ने मागलाई दोहोर्याएका छन्। समावेशी समानुपातिक कोटाबाट प्रतिनिधित्व गर्ने व्यक्तिले एकपटक मात्र उक्त जिम्मेवारीको अवसर पाउने मागलाई सभापतिहरूले पुनः दोहोर्याएका छन्। सबैको सहमत नभइकन क्रियाशील सदस्य बनाउन पाइएन। अब एकै सभापतिले अथवा कुनै नेताले फलाम क्रियाशील देऊ भनेर पाएन। हामीले ललितपुरमा त सिधै पनि सबैजना तपाईँको एकैको जम्मैजना अथवा त्यहाँ अरू क्रियाशील बसेर सबैलाई भेग मिलाएर क्रियाशील बाँध्नु भनेको छु मैले। त्यसरी अब मन परि पहिला हुँदैन। यदि भयो भने कम्प्लेन गर्यो भने हामीले काटिदिन्छौँ त्यो क्रियाशील। सदस्यता वितरण पार्टीको विधान अनुसार गर्न र नियमावलीमा गरिएको व्यवस्था खारेज गर्न उनीहरूले माग गरेका छन्। एक निर्वाचन क्षेत्र भएका जिल्लामा पनि महाधिवेशन प्रतिनिधिबाट नै सभापति चयन गरिने व्यवस्था राख्न नेतृत्वलाई सुझाइएको छ। पार्टी सभापति र केन्द्रीय समितिमा रहने नेताहरूको सम्झौतावादी नीतिका कारण लोकतान्त्रिक पद्धति कमजोर भएको जिल्ला सभापतिहरूको निष्कर्ष छ। कमला हमाल, काठमाडौँ। सर्वोच्च अदालतले सरकारी स्वामित्वका पुराना सवारी साधनबारे अध्ययन समिति बनाउन सरकारलाई आदेश दिएको छ। देशभरका सरकारी कार्यालयले करोडौं मूल्यका सवारी साधन कबाडीमा फालेर वर्षेनी नयाँ किन्दा राज्य स्रोतको दुरुपयोग भइरहेको भन्दै 6 महिनाभित्र विस्तृत रूपमा अध्ययन गर्न आदेश दिएको हो। महालेखा परीक्षकको कार्यालयले सुधारका लागि प्रत्येक वर्ष सुझाव दिए पनि कार्यान्वयन नभएको भन्दै अधिवक्ता पद्मबहादुर श्रेष्ठले दायर गर्नुभएको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले प्रतिवेदन पेश गर्न भनेको हो। न्यायाधीश अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा अध्ययन समिति बनाउन र खर्च पनि त्यही कार्यालयबाट बिहोर्न भनेको छ। सरकारी स्वामित्वका चल्न सक्ने सवारी साधनलाई कबाडीका रूपमा फालेर कमिसनका लागि करोडौं मूल्यका खरिद हुने गरेको र त्यसलाई नियन्त्रण गर्न सरकारलाई भनिएको छ। आदेशमा सर्वोच्चले कानूनी व्यवस्था र मापदण्ड तयार गरी पारदर्शी रूपमा दीर्घकालीन व्यवस्था सहितको अध्ययन प्रतिवेदन पेश गर्न भनिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माथत निकायका कार्यालयमा बढीमा 50% कर्मचारीको उपस्थितिमा कार्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले बिहिबार परिपत्र जारी गर्दै कार्यालयमा बढीमा 50% कर्मचारीबाट आलोपालो हुने गरी व्यवस्था मिलाएर र अन्य कर्मचारीले घरैबाट गर्न सकिने तोकिएका कार्य सम्पादन गर्न निर्देशन दिएको हो। 26 साउनमा बसेको मन्त्री परिषद बैठकले 200 भन्दा बढी संक्रमित भएका जिल्लामा बढीमा 50% कर्मचारी राखेर कार्यालय चलाउनु पर्ने निर्णय गरेको थियो। मन्त्रालय निकायका शिक्षक सेवा आयोग, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, सिटिभिटी, विश्वविद्यालय अनुदान आयोग र दिल्ली रमण कल्याण स्मारक पुस्तकालय लगायत मन्त्रालय अन्तर्गतका सबै महाशाखा, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पुस्तकालय, चिकित्सा शिक्षा आयोग र जनक शिक्षा सामग्री केन्द्रलाई आधा भन्दा कम कर्मचारीबाट कार्यालय सञ्चालन गर्न निर्देशन दिएको हो। जनसङ्ख्याको वृद्धिसँगै प्रकृतिमाथि दिनानुदिन प्रहार हुने क्रम बढिरहेको छ। विकास र समृद्धिको नाममा स्वार्थ, लोभ र मूर्खतासँगै आज मानवीय लापरवाहीका कारण मानव आफ्नै अस्तित्वलाई जोखिममा पारिरहेको छ। प्राचीन समयमा पनि पर्यावरण असन्तुलनकै कारण धेरै प्राचीन सभ्यताहरूको अन्त भएको इतिहास छ।
आजको सभ्यता प्रकृतिको विनाशले खतरामा पर्दै गएको विश्लेषण छ। मानव समाजको घोर लालची प्रवृत्ति, तीव्र अन्धाधुनको औद्योगिकरण, प्राकृतिक संसाधनको दोहन, छोटो समयमै अधिक उत्पादनमा होड, उपभोक्तावादी संस्कृति यी सबै कारणले प्रकृतिको मूल संरचना विकृति भएको छ र हुँदै गएको छ। हामी यति चम्किलो दुनियाँमा अग्रसर भइरहेका छौँ जहाँ उन्नति र समृद्धिको अन्ध दौडमा प्रकृतिका बहुमूल्य स्रोत साधनहरूको निर्ममतापूर्वक अपव्यय भइरहेको छ र पर्यावरणीय सङ्कट चारैतर्फ व्याप्त छ। आज विश्वको जनसङ्ख्या 7.5 अर्ब नाघेको छ र नेपालको जनसङ्ख्या 3 करोड बढी पुगिसकेको छ। बढ्दो जनसङ्ख्यालाई विश्वले सन् 1970 देखि नै ठेक्न नसकेको जनाएको थियो। बढ्दो जनसङ्ख्याको प्रत्यक्ष प्रभाव प्रकृतिमा परेको छ। सुन्दर प्रकृति र जीवन धान्न सक्ने अद्भुत क्षमताका कारण पृथ्वी यो ब्रह्माण्डको एक मात्र स्वर्ग हो। अमेरिकी वातावरण अभियानकर्मी जेम्स गुस्तेव स्पेथले भने झै पर्यावरण र जैविक विविधता विनाश तथा जलवायु परिवर्तनका कारण होइन, बरु हाम्रो स्वार्थ, लोभ, मूर्खता र उदासीपनले नर्क बनाएको छ। मुख्य समस्याका जड यिनै हुन्। यसको गतिलो उदाहरण मनोहरा खोला पनि एक हो। कुनै बेला स्वतन्त्र बग्ने मनोहरा आजभोलि थुनिएको छ, कोचिएको छ, साँघुरिएको छ। यस्तो भन्दा नि हुन्छ मनोहराको नाक बन्द गरिएको छ, श्वास प्रश्वास नै रोकिएको छ। भनिन्छ प्रकृतिले आफू अनुकूलको वातावरण आफै निर्माण गर्छ, आफू अनुकूल बाटो पनि बनाउँछ। तर मानवीय लापरवाहीका कारण मानव बस्ती आफै जोखिममा परेको देखिन्छ। आफ्नै दुर्बुद्धिले मानिसले आफ्नै अस्तित्व सङ्कटमा पारिरहेको छ। आफू स्वतन्त्र हुन खोज्ने मानव अरूको स्वतन्त्रता खोज्ने, आफ्नो 1 इन्च भूमि नछोड्ने मानव अरूको बाटो नै बन्द गरिदिने। मानवको यो गतिविधिले आफै खतरामा पर्ने निश्चित छ। समयमै यसका बारेमा सोचिएन भने मानव वरदान बनेको नदीबाट नै मानव अस्तित्व खतरामा पर्न सक्छ। यो उर्वरा फाँट बनाउँदै बगेको मनोहरा नदी मणिसुड शिवपुरी क्षेत्रबाट बगेको छ। यसले वनखण्डबाट वनस्पतिको अंश औषधि बगाई ल्याइएको छ। यसको जल जीवनदायिनी छ। मनोहराकै किनारमा बनेको फाँटमा यसकै जल सिञ्चनबाट जनताले अन्न पनि पाएका छन्, शीतलता पाएका छन्। यो त स्थानीयको जीवन सूत्र हो। यसलाई धकेल्दै जमिन खैचनु, सानो खोल्सामा सीमित पार्न खोज्नु प्रकृतिमाथिको अन्याय हो। यसका विरुद्ध प्रकृति विस्फोटक भइन् भने कसैको केही चल्दैन। जलप्रवाहलाई यथेष्ट स्थान दिएर बस्ती सजाउन जानेमा मात्र मानव भविष्य सुरक्षित र सुरम्य हुनेछ। मनोहरावासी यो पाठ आजै सिक्नु छ। क्यामेरामा विष्णु थापाका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। परापूर्व कालदेखि नै महिलाले आफ्ना भावना स्वतन्त्रपूर्वक अभिव्यक्त गर्ने गतिलो माध्यम हो तीज गीत। तीजको सांस्कृतिक पक्षलाई जीवन्त राख्न गाइने तीजका गीतमा पछिल्लो समय विकृति बढ्दै गएको छ। एकातिर मौलिकता हराउनु र अर्कोतिर पुरुष हस्तक्षेपले पनि तीजको परम्परागत पाटोलाई विकृत तुल्याएको गुनासो बढ्न थालेको छ। यो तीजको समयमा हिन्दू नेपाली नारीहरूको मुखमा झुन्डिने गीत हो। नारीहरूको महत्त्वपूर्ण चाड हरितालिका तीज र तीजमा गाइने गीतको बेग्लै सांस्कृतिक महत्त्व रहेको छ। परापूर्व कालदेखि नै महिलाका भावना अभिव्यक्त गर्ने गतिलो माध्यम बनेको तीज गीत गायनमा पछिल्लो समय मौलिकता हराउनु र गीत सङ्गीत मार्फत बढेको पुरुष हस्तक्षेपले तीजको परम्परागत पाटोलाई विकृत तुल्याएको गुनासो बढ्न थालेको छ। बजारमुखी गीतले तीज गीतको भावना र सौन्दर्य बिगारेको आरोप लागेको छ। छाडापन, दुईअर्थी लाग्ने शब्दहरू राखिने प्रवृत्तिले तीज गीतको मौलिकता हराउँदै गएको हो। तीजको सांस्कृतिक पक्षलाई जीवन्त राख्न सञ्चार माध्यमले पनि मौलिक तीज गीतलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। तीजको नाममा चाहिँ अलिकति भड्किला गीतहरू धेरै आउन थाले। पुरुषहरूले तीजको गीत गाउनै हुँदैन भन्ने होइन, तर पनि एउटा अलिकति आफ्नो चाहिँ भनौँ न संस्कृतिलाई जोगाउने टाइपका गीतहरू, जुन चाहिँ एउटा
पारिवारिक गीत हुनु पर्यो। अलिकति भड्किला गीतहरूले गर्दाखेरि चाहिँ अब तिज नै लोप होला कि भन्ने अलिकति डर पनि मलाई लागिरहेछ। पछिल्लो समय बजारमा नाम चलेका गायिकाहरूका तीज गीतमा समेत पुरुषकै शब्द लय नृत्य भेटिन्छन्। त्यसो त पुरुषले तीज गीत सृजना गर्नै नहुने गाउनै नहुने भन्ने हुँदै होइन, तर पुरुषले गाउने गीतमा महिलाका सामाजिक उपस्थिति, महिला सशक्तिकरण र समसामयिक मुद्दा ओझेलमा परेका देखिन्छन्। धेरैजसो गीतहरू महिलाहरूका रूपरङ र साजसज्जामा मात्रै केन्द्रित बनेका भेटिन्छन्। सामाजिक सञ्जाल युट्युबमा दर्शक बढाउने र पैसा कमाउने प्रवृत्तिले पछिल्ला तीज गीतमा झन बेथिति बढेको कतिपयको विश्लेषण छ। पुरुष कलाकारको उपस्थितिले सांस्कृतिक रूपान्तरण भएको भनिए पनि गीत र अभिनयमा ख्याल गर्नुपर्ने पुरुष कलाकारहरूकै भनाइ छ। तीजका गीतहरू पुरुषले पनि गाउने जुन एउटा सिस्टम हामीकोमा बस्यो, अब त्यसलाई त अब हामीले एउटा एक किसिमको सांस्कृतिक रूपान्तरण नै भनौँ न। अब त्यसमा त्यति साह्रै चित्त नदुखाउँ, बरु कस्ता गीत गाउने, कस्ता गीत नगाउने, कस्ता भिडियोहरू बनाउने, कस्ता शब्दहरू गाउने भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। गीतमा बेथिति हटाउन सरकारले हस्तक्षेपकारी भूमिका निभाउनुपर्ने आवश्यकता देखिएको छ। संस्कार र संस्कृति राष्ट्रको अमूल्य गहना हुन्। यसलाई पछिल्लो पुस्तासम्म जीवन्त राख्न नियामक निकाय खरो उत्रिनुपर्ने बेला आएको देखिन्छ। क्यामेरामा कुमार मानन्द र साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। काठमाडौँमा भएको सुन तस्करी घटनामा फरार एकजना बाराबाट पक्राउ परेका छन्। साउन 13 गते काठमाडौँबाट फरार इल्ताफ हुसेन अन्सारी पक्राउ परेका हुन्। सुनले लेपन गरेको 15 किलो 500 ग्राम चाँदी र 500 ग्राम सुन तथा 2 थान पिस्तोल सहित अन्सारीका सहयोगी र कालोबारी यसअघि पक्राउ परेका थिए। घटनामा संलग्न भारतको गुजरातका सञ्जय पटेल भने अझै फरार छन्। सुनचाँदी तस्करीमा संलग्न हुनुअघि अन्सारी नक्कली भारतीय नोटको कारोबारमा पक्राउ परेर कैद भुक्तानपछि छुटेका थिए। 13 गते बिहान सुनधाराबाट प्रहरीको घुमुवा टोलीले पिछा गरेपछि अन्सारी, पटेल, निलेश सखिया लगायतको गिरोहले भारत लैजान लागेको सुनचाँदी त्यहीँ छाडेर भागेका थिए। त्यसको भोलिपल्ट मुख्य आरोपी निलेश सखिया, उनका सहयोगी विजय पटेल, कौशल पटेल र देवान सिंह पटेल नवलपरासीबाट पक्राउ परेका थिए। सोही अभियोगमा प्रहरीका 2 घुमुवा प्रसन्न श्रेष्ठ, बहादुर सिंह कठायत र सुन लुकाउन सघाउने बाग बजारका मोबाइल पसल सञ्चालक उमेश श्रेष्ठ पक्राउ परिसकेका छन्। लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 ताङरिङ अन्तर्गत घोप्टे खोलाले सडक बगाएपछि यात्रुहरूले शास्ति पाएका छन्। खहरे खोलाले निकै गहिराईमा सडक बगाएपछि पैदल यात्रुहरूले समेत दुःख पाउँदै आएका छन्। लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 ताङरिङ अन्तर्गत घोप्टे खोलाले सडक बगाएको 2 साता भयो। खहरे खोलाले सडक बगाउँदा पैदल यात्रुलाई समेत शास्ति भएको छ। पैदल यात्रुका लागि स्थानीयको सक्रियतामा काठको फड्के निर्माण गरे पनि दिनदिनै खोलाले बगाइदिएपछि स्थानीय हैरान भएका छन्। अनि दुःख कसरी पाइयो भन्दाखेरि हामी किनभने अब मान्छे आते जाते हुन्छ, बाटो छैन, यो वारिपारि यस्तो पहरो छ, अनि भर्याङ लगाउने हामी यहाँ थानीको नाताले हामी पनि यहाँका बुद्धिजीवीहरू अब सबै आएर बिहान चाहिँ अब 3-4 घन्टा लगाएर फड्के लगायो, फेरि बेलुका लैहाल्ने, फेरि अर्को बिहान आफ्नो ठाउँ भएपछि हामीले चुप लगाएर बस्नु पऱ्यो नि, भएन। सबैलाई सुविधा होस् होइन। कोही चाहिँ टाढा यात्रा हुन्छ, कोही चाहिँ अब त्यस्तै दुःख पीडा बिरामी हुन्छ। सडकको दीर्घकालीन टिकाउ हुने गरी स्तरोन्नति गर्न सम्बन्धित निकायले चासो नदेखाउँदा सर्वसाधारण समस्यामा परेका छन्। पैदल यात्रुलाई लक्षित गरी स्थानीयहरूको श्रमदानबाट काठको फड्के बनाउँदै आए पनि दैनिक खोलाले बगाएपछि सम्बन्धित निकायले स्थायी संरचना बनाउन पहल गर्नुपर्ने स्थानीयको माग छ। दिनदिनै आउँछ, सर्वर दिन्छ, अब पुल लैदिन्छ बेलुका। अनि अब के भने आज मैले बिहान गाडीवालाहरूसँग बिन्ती गरेर ल सबैले कति सक्छ 100-250 कति सहयोग गर्नुहोस् भनेर हामीले पुल थाप्यो आज। लमजुङ सदरमुकाम बेसी सहरदेखि मनाङसम्म पुग्ने मुख्य सडक निर्माण सुरु भएको 2 दशक बितिसक्यो। हिउँदमा समेत जीर्ण सडकमा यात्रा गर्दा दुःख पाएका सर्वसाधारणले वर्षा लागेपछि झनै शास्ति पाउने गरेका छन्। यद्यपि छिटोभन्दा छिटो यातायात सञ्चालन गर्न विकल्पसहित पहल भइरहेको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। अहिले यो बाटो अवरुद्ध भएको छ, पहिरोको कारणले गर्दा यो चाहिँ बाटो नै अवरुद्ध भएको छ होइन। त्यसको लागि हामीले अब तत्काल चाहिँ बेली ब्रिज हालेर हुन्छ कि अथवा चाहिँ यो चाहिँ
ग्याबिन भरेर हुन्छ अथवा ब्लास्टिङ गरेर हुन्छ। तीमध्येका 2-3टा विकल्पमध्ये कुन विकल्पबाट हामी जति छिटो चाहिँ सडक सञ्चालन गर्न सक्छौँ त्यही अनुसारको विकल्पको चाहिँ तयारीमा छ। भौगोलिक विकटता र बिग्रदो सडकका कारण सवारी दुर्घटनाको जोखिम उच्च हुँदै गएको छ। वर्षौंदेखि बिजोगसँग बिग्रिएको सडकले दुई पाङ्ग्रे तथा ठूला सवारीलाई समस्या भएको छ। बेसी सहरदेखि उत्तरतर्फका व्यवसायीहरू पनि सामान ढुवानीमा समस्या भएको बताउँदै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले भदौ 16 गतेबाट हुने आन्तरिक तथा बाह्य उडानको तालिका संशोधन गरेर पठाउन वायु सेवा सञ्चालकहरूलाई आग्रह गरेको छ। यसअघि भदौ 1 गतेबाट उडान गर्ने भनिएकाले सोही बमोजिम वायु सेवा सञ्चालकहरूले उडान तालिका क्यानलाई पठाएका थिए। कोरोनाको महामारी बढ्दै गएपछि मन्त्री परिषदको निर्णयले भदौ 1 गतेबाट खुल्ला गर्ने भनिएको उडान स्थगित गरेको छ। सूचना अनुसार पहिला पठाएको तालिकालाई अब वायु सेवा सञ्चालकहरूले संशोधन गरेर क्यानमा पठाउनु पर्नेछ। बुधबार मात्रै नेपाल वायु सेवा सञ्चालक सङ्घले भदौ 16बाट हवाई उडान खुल्ला नगरे आन्दोलनमा जाने चेतावनी दिएको थियो। सबै तयारी पूरा गरेर भदौ 1 गतेदेखि उडानको प्रतीक्षामा रहेका वायु सेवा सञ्चालकहरू सरकारको पछिल्लो निर्णयले रुष्ट बनेका हुन्। राष्ट्रिय वाणिज्य ब्याङ्कले लिने कर्जाको ब्याज दर नेपालको ब्याङ्किङ क्षेत्रमा सबैभन्दा सस्तो भएको दाबी गरेको छ। ब्याङ्कको आधार दर 6% भन्दा कम भएकाले समग्रमा ब्याज दर पनि एकल बिन्दुमा झरेको ब्याङ्कले जनाएको हो। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कको आधार दर 6% भन्दा पनि कम 5.90% कायम गरिएको बताउनुभयो। यसमा 1.25% देखि 3.25% सम्म प्रिमियर जोडेर कर्जा उपलब्ध गराइएको श्रेष्ठले बताउनुभयो। अधिकतम प्रिमियम जोड्दा समेत ब्याङ्कको ब्याज दर 9% को हाराहारीमा रहेकाले ब्याङ्कको ब्याज दर अन्य ब्याङ्कहरूको भन्दा धेरै सस्तो भएको उहाँको दाबी छ। उहाँले 7.25% ब्याज दरको घर कर्जा उपलब्ध गराइएको समेत बताउनुभयो। त्यो 6%बाट पनि हाम्रो घटेर जस्तो 5.90 हैन स्थितिमा हाम्रो चाहिँ बेस रेट पुग्दैछ। त्यो पुगेको अवस्थामा स्वाभाविक रूपले के छ त भन्दाखेरि 3.25 मात्रै हामीले जोड्दाखेरि हाम्रो ब्याज चाहिँ के छ भने 9% को हाराहारीमा मात्रै हुन्छ। त्यसो भएको हुनाले वास्तवमा राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्याज दर चाहिँ एकदमै सस्तो भएर गएको छ। उहाँले राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्जाको ब्याज दरमा स्थायित्व रहेको समेत बताउनुभयो। अहिलेको जुन चाहिँ हाम्रो 27 वटा क वर्गको ब्याङ्कहरू छन् ती ब्याङ्कहरूमा वाणिज्य ब्याङ्क सबैभन्दा प्रतिस्पर्धी छ र यसको ब्याज दर चाहिँ कम छ भन्ने खालको कुरोहरू हामीले सार्वजनिक रूपले प्रकाशित गरेका छौँ। त्यो कुराहरू तपाईँले हेर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई ब्याज दरको बारेमा हैन एउटा खालको चाहिँ के छ भने बेनिफिट हुन्छ भन्ने। अहिले ब्याङ्किङ प्रणालीमा निक्षेप बढी र कर्जाको माग कम हुँदा अधिक तरलता देखिएको छ। यो अवस्था राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि छ। पछिल्लो अवस्थामा राष्ट्रिय वाणिज्य ब्याङ्कमा कर्जा पुँजी निक्षेप अनुपात 63% रहेको छ। यसको अर्थ ब्याङ्कमा अझै लगानी योग्य रकम प्रशस्तै छ। यता कर्जाको ब्याज दर तत्काल हेरफेर हुने सम्भावना नरहेको पनि श्रेष्ठले बताउनुभयो। अब आर्थिक समाचार। रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडले भदौ 4 गतेदेखि 63 करोड रुपियाँ बराबरको साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। रिलायन्सले प्रत्येक किता 100 रुपियाँ अङ्कित दरमा 63 लाख किता सेयर बिक्री गर्न लागेको हो। कम्पनीले भर्चुअल मिटिङ मार्फत 5% सेयर सामूहिक लगानी कोषलाई र 5% सेयर कर्मचारीलाई आरक्षण गरिएको जनाएको छ। बाँकी रहेको 56,70,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। डिसिजन भने इन्भेस्टर आफैले गर्ने हो। हाम्रो उद्देश्य केवल यो सेसनलाई चाहिँ जानकारीमूलक बनाएर संस्थाको स्टेटसलाई चाहिँ अगाडि प्रेजेन्ट गर्ने मात्र हो। इस्युको साइज 63 करोडै हो। त्यसमध्ये 5% संस्थाका कर्मचारीहरूको लागि, 5% सामूहिक लगानी कोषको लागि छुट्याएपछि रिमेनिङ 56 करोड 70 लाख बराबरको सेयर चाहिँ सर्वसाधारणमा आगामी भदौ 4 गतेदेखि निष्कासन हुँदैछ। आइपिओमा सर्वसाधारणले न्यूनतम 10 किता र अधिकतम 63,000 किताका लागि आवेदन गर्न सक्नेछन्। सेयरको बिक्री प्रबन्धकको काम सानिमा क्यापिटलले गर्दैछ। भदौ 8 गतेसम्म खुल्ला रहने आइपिओमा
सी आस्वा सदस्य रहेका ब्याङ्क वित्तीय संस्थाहरूबाट आवेदन दिन सकिनेछ। 2074 मङ्सिर 1 गतेदेखि कम्पनीले आफ्नो कारोबार सुरु गरेको थियो। कम्पनीले व्यवसाय विस्तारका योजना अगाडि बढाइरहेको जनाएको छ। बिहिबार सुनको भाउ तोलामा 2400 रुपियाँले बढेको छ। बुधबार तोलामा 6200 रुपियाँले घटेको सुन बिहिबार पुनः बढेको हो। बिहिबार छापावाला सुन प्रति तोला 97,800 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार 1,01,600 रुपियाँमा किनबेच भएको सुन बुधबार 95,400 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि नेपाली बजारमा यसको प्रभाव परेको हो। अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुन प्रति औँस $1,931 हाराहारीमा कारोबार भएको छ। बिहिबार तेजाबी सुन प्रति तोला 97,300 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,295 रुपियाँमा किनबेच भएको छ। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनमा बुक बिल्डिङ विधि लागू गरेको छ। बोर्डले नेपाल धितोपत्र बोर्डको धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा भएको बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न सकिने व्यवस्था बमोजिम बुक बिल्डिङ निर्देशिका 2077 बमोजिम यस्तो व्यवस्था लागू गरेको हो। नयाँ व्यवस्था अनुसार तोकिएको मापदण्ड पुग्ने कम्पनीले अब बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न सक्नेछन्। त्यसमा आम लगानीकर्ताले न्यूनतम 50 किता सेयरमा आइपिओ निष्कासन गर्न सक्छन्। प्रारम्भिक सार्वजनिक निष्कासनमा बुक बिल्डिङ विधि लागू भएसँगै धितोपत्रको मूल्य निर्धारण पारदर्शी र प्रतिस्पर्धात्मक रूपमा हुने बोर्डले जनाएको छ। यस प्रक्रियाबाट सेयर निष्कासन गर्दा निष्कासनकर्ता कम्पनीले आफ्नो धितोपत्रको उचित मूल्य प्राप्त गर्न सक्ने र यसबाट वास्तविक क्षेत्रका कम्पनीको बजार प्रवेश प्रोत्साहित हुने बोर्डको अपेक्षा छ। यो विधि लागू भएपछि निष्कासनकर्ता कम्पनीमा संस्थागत लगानीकर्ताको स्वामित्व बढ्न गई संस्थागत सुशासन अभिवृद्धिमा सहयोग पुग्ने विश्वास समेत बोर्डको छ। लगानीकर्ताले धितोपत्र दलाल व्यवसायी समक्ष कारोबारका लागि राखेको 25% धरौटी अर्थात् मार्जिन रकममा प्रतिफल पाउने भएका छन्। बोर्डले धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को संशोधन गर्दै लगानीकर्ताले धितोपत्र दलाल व्यवसायीले बुझाउने धरौटी रकममा सिर्जित हुने दायित्व तथा प्रतिफलका सम्बन्धमा लगानीकर्ता तथा धितोपत्र दलाल व्यवसायीबीच हुने सम्झौतामा उल्लेख गर्नुपर्ने व्यवस्था गरेको छ। यस व्यवस्थासँगै धितोपत्र कारोबारका लागि लगानीकर्ताले राखेको धरौटी रकममा प्रतिफल प्राप्त हुने वा नहुने सन्दर्भमा कायम रहेको अन्यलता अन्त्य हुने बोर्डको विश्वास छ। धितोपत्रको दोस्रो बजारमा कारोबार गर्दा लगानीकर्ताले धितोपत्र दलाल व्यवसायीलाई बुझाउनुपर्ने 25% धरौटी रकममा प्रतिफल नपाएको सम्बन्धमा लगानीकर्ताहरूले गुनासो गर्दै आएका थिए। सोही गुनासोको सम्बोधनका लागि बोर्डले यस्तो व्यवस्था गरेको हो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका सबै खेलाडीको कोरोना परीक्षण नतिजा नेगेटिभ आएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको जानकारी दिएको हो। बिहिबार एन्फाको दोस्रो चरणमा पीसीआर परीक्षण गराएका खेलाडीहरूको नतिजा नेगेटिभ आएको जानकारी दिएको छ। दोस्रो चरणमा मंगलबार 23 खेलाडी सहित 6 जना एन्फा पदाधिकारीले पनि पीसीआर परीक्षण गराएका थिए। यसअघि पहिलो चरणमा सोमबार पीसीआर परीक्षण गराएका सबैको नतिजा नेगेटिभ आएको थियो। एन्फाले परीक्षण गराएका खेलाडी सहित प्रशिक्षक, अफिसियल र होस्टेलका कर्मचारी सहित 53 जनाको रिपोर्ट नेगेटिभ आएको जनाएको हो। परीक्षण गरिएका 54 मध्ये 1 जनाको भने पुनः परीक्षण गर्नुपर्ने जानकारी दिएको छ। एन्फाले मंगलबार ललितपुर स्थित पाटन अस्पतालसँगको समन्वयमा उपत्यकाभित्र घर भएका र आफ्नै घरमा क्वारेन्टाइनमा बसेका 23 खेलाडी, प्रशिक्षक, अफिसियल र आवश्यक कर्मचारी गरी 29 जनाको पीसीआर परीक्षण गराएको थियो। यसअघि सोमबार होस्टेलमा क्वारेन्टाइन बसेका 11 खेलाडी सहित अन्य 25 जनाको कोरोना परीक्षण गराएको थियो। एन्फाले भदौ 1 गतेदेखि राष्ट्रिय टोलीको प्रशिक्षण सुरु गर्ने योजना सहित प्रारम्भिक टोलीका सबै खेलाडीलाई बोलाएर कोरोना परीक्षण लगायतका तयारी गरेको थियो। तर कोरोना भाइरसको प्रभाव बढ्दै गएपछि बुधबार भदौ 1 गतेदेखि प्रशिक्षण थाल्ने योजनाबाट एन्फा ब्याक भएको थियो। सोही अनुसार खेलाडीलाई क्वारेन्टिनबाट रिलिज गर्दै एन्फाले उनीहरूलाई घर जाने स्वीकृति दिएको थियो। आर्सेनलका जर्मन मिडफिल्डर मसुद ओजिलले सम्झौता अवधिभर क्लब नछाड्ने बताएका छन्। क्लबका लागि खेल्ने अवसर नपाएर अधिकांश समय बेन्चमा बस्दै आएका ओजिलले मौका नभए पनि अन्य क्लब जाने बारे नसोचेको बताए।
आर्सेनल र ओजिलको सम्झौता जुन 2021 सम्म रहेको छ, तर पछिल्लो समय उनले आर्सेनलमा खेल्ने अवसर पाएका छैनन्। केही समय चोटका कारण मैदान बाहिर बसेका ओजिलले कोरोना महामारीपछि सुरु भएको प्रिमियर लिगका कुनै पनि खेलमा अवसर पाएनन् भने FA कपका खेलमा पनि मौका पाएनन्। उनले नखेले पनि आर्सेनलले चेल्सीलाई पराजित गर्दै FA कपको उपाधि जितेको थियो। 31 वर्षीय फुटबल स्टार ओजिल आर्सेनलमा हरेक हप्ता 3,50,000 पाउन्ड पारिश्रमिक बुझ्छन्। महँगो पारिश्रमिकका बावजुद खेल्ने मौका नपाउँदा उनको स्थानान्तरणको चर्चा समेत चल्ने गरेको छ। अन्य केही क्लबले उनको स्थानान्तरणका लागि प्रयास गरिरहेका छन्, तर उनले सिधै नकार्ने गरेका छन्। आर्सेनल प्रशिक्षक मिकेल अर्टेटासँगको रिसिभीका कारण पनि खेल्ने मौका नपाएको चर्चा भइरहँदा ओजिलले सम्झौता अवधिभर सँगै रहने बताएका छन्। ओजिल 2013 मा रियल मड्रिडबाट 42.4 मिलियन पाउन्डको सम्झौता गर्दै आर्सेनल आएका थिए। अब मौसम समाचार। आज देशभरको मौसम सामान्य बदलिरही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। राति देशभर सामान्य बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 95 पुगेको छ। पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएसँगै मृतकको संख्या 95 पुगेको हो। आज नेपालमा 525 जना संक्रमित थपिएका छन्। यो सँगै कोरोना भाइरसबाट आजसम्म कुल 24,957 जना संक्रमित भएका छन्। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच आज छलफल भएको छ। दुई अध्यक्ष बीच करिब 4 घण्टा सकारात्मक छलफल भएको हो। पार्टीभित्र देखिएको विवादलाई अन्त्य गर्ने गरी दुई अध्यक्ष बीच आज छलफल भएको बताइएको छ। द्वन्द्वकालीन समयमा नापी विभागका कर्मचारीहरूले गरेको कमजोरीका कारण नेपाली भूमिमाथि भारतीय पक्षले अतिक्रमण गरिरहेको खुलासा भएको छ। सरकारले सुस्ता र कालापानी क्षेत्र बाहेक करिब 98% सीमा विवाद समाधान भएको बताए पनि कञ्चनपुर लगायतका क्षेत्रमा अझै पनि सीमा विवाद सुल्झिन सकेको छैन। न्युजिल्यान्डको सबैभन्दा ठूलो शहर अकल्यान्डमा पुनः लकडाउन गरिएको भोलिपल्ट 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिले हिँडुल गर्न कडा प्रतिबन्ध लगाइएको छ भने देशभर नै सामाजिक दूरीका उपाय अवलम्बन गर्न निर्देशन जारी गरिएको छ। कोरोना महामारी नियन्त्रणमा न्युजिल्यान्डले अपनाएका उपायको विश्वभर प्रशंसा हुने गरेको छ। कतार विश्वकप छनौट र एसियन कप छनौट खेल्ने राष्ट्रिय फुटबल टोलीका सबै सदस्यको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। लगनखेल स्थित पाटन अस्पतालमा गत सोमबार र मंगलबार स्वाब संकलन गरेका 34 खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको एन्फाले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।